मास्क लगाउनु पर्ने भएको छ। अर्को त्यसमा बर्को ओढ्नुपर्ने स्थिति आइसक्यो देशमा। हामी एकदम निस्सासिएका छौँ र भनिरहेका छौँ नि। तपाईँहरूले त्यस कारणले अवसर त दिइरहनु भएको छ नि त। किनभने यो पार्टी भनेको केपी ओलीको, माधव नेपालको, प्रचण्डको कम्पनी र एनजिओ होइन नि त भने। यो नियुक्ति रोकिँदा कुलमान हाई हुने हो। कुलमानको इज्जत कहीँ जाँदैन हेर्नुहोस्, सम्मान त्यत्तिकै अझ बढेर जान्छ। तर नियुक्ति नहुँदा सरकारको हालत हुन्छ। यसलाई चाहिँ जनताको सडकको विद्रोहलाई सरकारले थ्याक्न सक्छ भन्ने मलाई लाग्दैन। जनजातिको छोरा, काहीँ भन्न पनि नजाने, एउटा स्वच्छ इमान्दार होइन, एउटा क्यापेबल मान्छे होइन, जाँदैन नि त तपाईँको चाहिँ। उहाँलाई तपाईँको चाहिँ अब सरकारले खेदेछ केपी ओली गुडले बेरी गरेर एउटा असफल नेताको पछि लागेर ठसठसी गनाइसकेको, असफल भइसकेको, समाजले तिरस्कार गरिसकेको नेतृत्वप्रति तपाईँको ह्याल चुडाएर एउटा पदका निमित्त बसिरहने हो भने भोलि जनताले मलाई लाग्छ अब मलाई कसैलाई पनि बाँकी राख्दैन जस्तो लाग्छ मलाई। प्रचण्डले चाहने हो भने तपाईँको विथिन मिनटमै हुन्छ उहाँको नियुक्ति। उहाँले चाहिरहनु भएको छैन भन्ने कुरा हामी बुझ्नु पर्यो। भोलि नै निर्णय गरिदिनुहोस् न उहाँले। भोलि पेरिस डाँडामा पार्टी एकतापछि पहिलोपटक केन्द्रीय सचिवालय बैठक बस्दैछ प्रचण्डको अध्यक्षतामा। ल भोलिको मिटिङमा ल भन्नु पऱ्यो नि त, किन रोकियो त कुलमानको नियुक्ति? मन्त्रीले प्रस्ताव लिँदा चाहिँ प्रधानमन्त्रीले किन मान्नु भएन भनेर प्रधानमन्त्रीलाई प्रचण्डले भन्ने किन भन्ने? त्यसलाई घरभित्र थुनेर तपाईँको महिना दिनसम्म अनि तपाईँ कर तिर भन्ने, घरबेटीले भाडा तिर भन्ने, मान्छेले आत्महत्या गर्ने, अनि घरबेटीले मान्छेलाई मार्ने सरकार कहाँ छ? सरकार छ यो देशमा? यिनीहरूलाई त सडकमा लिएर मान्छेले तपाईँको चाहिँ रामधुलाई गर्थ्यो होला। नेपालमा के गर्नुहुन्छ यो भनेर मैले चाहिँ मेरा नेता रिसाउँछन्, मेरो अवसर गुम्छ, भोलि त्यहाँ कुनै पद नपाइला भनेर मैले चुप लाग्ने हो भने त अबको 50 वर्षपछि देश कहाँ जान्छ? कर दिने, त्यसो भए जनताले कर पनि नतिर्ने होला। कसरी चल्छ? कर नतिर्ने भोलिबाट चल्छ देश? त्यही एमसिसीको पैसाले देश चल्ने हो? सत्तारूढ नेकपाका युवा नेता प्रकाश रोकाया हुनुहुन्छ। समग्रमा केही महत्त्वपूर्ण विषयहरूमा यहाँसँग कुराकानी गर्छौँ। प्रकाश सर, यहाँलाई स्वागत। हस्, धन्यवाद। अब पहिला त तपाईँको पार्टीको विवाद पनि मिलेको जस्तो छ। जो मिलेको के टालटुल बनाएको त्यहाँबाट कुरो सुरु गरेर म कुलमान घिसिङसम्म पनि पुग्छु आज तपाईँसँग। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद मिलिया छैन अहिले पनि मिलेको? किनभने यो पार्टी सैद्धान्तिक र वैचारिक धरातलमा एकता भएकै होइन। यो त के भने यो के भन्छन्, यो स्वार्थहरूको गठजोड, नेता सीमित नेताहरूका, मुठ्ठीभर नेताहरूका, मान्छेहरूको व्यवस्थापनका निमित्त चुनावमा 74 सालको चुनावमा जाँदाखेरि परिणाम सोचे जस्तो हुने थिएन। त्यस कारणले गर्दा त्यो ढङ्गले चुनावी एकता गरियो। बाहिर चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने, ध्रुवीकरण गर्ने भनेर जे नाम दिए पनि भित्री रूपमा तपाईँको चाहिँ यो चाहिँ सैद्धान्तिक र वैचारिक र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी स्पिडका साथ अगाडि बनाउनले यो पार्टी एकता भएको होइन भन्ने कुरा आज देखियो। हिजो त हो भन्ने हामीलाई विश्वास थियो, अहिलेसम्म आउँदा त्यो देखियो, एमसिसीसम्म आउँदा त्यो देखियो। अहिले चाहिँ व्यक्तिगत स्वार्थ सिद्धिको एउटा थलो मात्र पार्टी एकताका नाममा बनाइएको रहेछ। त्यो दुईटा पार्टीको मर्ज गरिएको रहेछ त्यसरी, होइन? व्यक्तिगत, गुटगत, समूहगत र केही तपाईँको भेस्टिज इन्ट्रेस्ट त्यहाँभित्र छन् होइन। त्यो स्वार्थपूर्ति गर्नका निमित्त तपाईँको पार्टी एकता भएको हो कि भन्ने अब तपाईँको शङ्काको दृष्टिकोणले हेर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ एमसिसीसम्म आउँदा। किनभने नि यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको त मजदुरको पार्टी हो, किसानको पार्टी हो, गरिबको पार्टी हो, श्रमजीवी सरबार वर्गको पार्टी हो, जो अहोरात्र तपाईँको चाहिँ 18, 19, 20 घन्टा काम गर्छन्। ती तपाईँको चाहिँ दैनिक जेलादारीकै पार्टी हो नि त। तिनीहरूको माग सुनवाई भयो त? भएन। हुँदा तपाईँको चाहिँ जनताले सडकमा चाहिँ यो मान्छे चाहिन्छ है, यो मान्छे भएन भनेपछि त्यो संस्था फेरि तपाईँको चाहिँ बदनामित हुन्छ, फेरि घाटामा जान्छ, फेरि जनताले दुःख पाउँछन्, फेरि तपाईँको देशले तपाईँको चाहिँ अँध्यारो यात्रा गर्नुपर्छ भन्दा पनि सरकार सुन्दैन। किन सुनेन त तपाईँको सरकार? यत्रो धेरै जनमत दिएर, झन्डै 2/3 नजिकको शक्ति दिएर तिम्रो 70 वर्षदेखि लडिरहेछौ, गरी खान पाएनौ, काङ्ग्रेसले बिगारो, पञ्चेले बिगारो, केले बिगारो भन्थ्यौ। ल गर न त, कस्तो विकास गर्न खोजेका रहेछौ, ल गर भनेर दिएको पनि 3 वर्ष हुन लाग्यो। एउटा कुलमान घिसिङलाई, त्यो पनि राम्रो काम गरेको मान्छेलाई है जनताले एकपटक चाहिँ दोहोऱ्याइदेऊ न प्लिज। लोडसेडिङ हटाएको मान्छे भनिदिएर सडकमा आउँदा चिच्याउँदा पनि कानमा तेल हालेर सरकार कस्तो सरकार हो तपाईँहरूको भन्ने प्रश्न गर्नु परेन? अब होइन, प्रश्न अब टटकार रूपमा गर्नु पऱ्यो। गर्ने मात्रै होइन, एकदम जोडबोलका साथ देशव्यापी रूपमा जसले यो पार्टीलाई सरकारमा 2/3 नजिक पुर्याउन भूमिका खेले, अमूल्य मत दिए, योगदान गरे, यो पार्टी यहाँसम्म आउँदाखेरि त ठुलो कुर्बानी पनि भएको छ नि त।
चाहे चाहिँ जनयुद्धको नाममा होला, चाहे 62 सालको जनआन्दोलनको नाममा होला, त विभिन्न कालखण्डमा भएका तपाईँको विद्रोह, आन्दोलन, क्रान्ति, सङ्घर्षमा योगदान गरेको पनि छन् त्यहाँ त। त्यस कारणले गर्दाखेरि सबै योगदानको तपाईँको चाहिँ जुन अवमूल्यन गर्ने ढङ्गले तपाईँको सरकार अगाडि बढेको छ। त्यस कारणले गर्दा यो सरकार नेकपाको सरकार होइन, केपी ओली नेतृत्वको सरकार हो, यो नेकपाको सरकार होइन। केपी ओली नेकपाको अध्यक्ष होइन, उहाँ नेकपाको अध्यक्ष हो, तर नेकपाले यस्तो काम गर्दैन नि त। नेकपाले देश र जनताको लागि काम गर्छ, किसानको पक्षमा काम गर्छ, किसानलाई मल समयमा ल्याउँछ, गरिबको पक्षमा काम गर्छ। कुन गरिब जनताले चाहिँ खाए कि खाएनन् कि, को भोको छ, को नाङ्गो छ, त्यो त कस्तो नेकपा हो त तपाईँहरूको भने क्या? को भोको छ, को नाङ्गो छ, कसले खायो कसले खाएन, मल पायो पाएन, यस्तो कुरोमा त चासो हुँदो रहेछ। केपी ओलीले 5 वर्ष प्रधानमन्त्री बन्ने कि नबन्ने, प्रचण्डले कार्यकारी अध्यक्ष पाए कि पाएनन्, वामदेव गौतम हारेर पनि राष्ट्रिय सभामा जान पाए कि पाएनन्, झलनाथ खनालले 72 करोड पाए कि पाएनन्, यस्तो पो चासो हुँदो रहेछ त तपाईँको नेकपालाई अहिले। त्यही त सैद्धान्तिक वैचारिक कुरा नभएपछि हुने यस्तै त हो त होइन। गाँड कोडाकर हुने, तेरा मान्छे यति राख्ने, मेरा मान्छे यति राख्ने, अब मन्त्रीमा यी जाने ऊ जाने, केन्द्रीय कमिटी यस्तो बनाउने। त्यो भएर अहिलेको जुन 445 जना जन्ती छ नि नेकपाको केन्द्रीय कमिटी, हाम्रो रगत पसिनाले, मैले 30 वर्ष योगदान गरेको छु पार्टीमा, रगत पसिनाले बनेको यो पार्टी अहिले के हो त? प्रचण्डका यति मान्छे, केपी ओलीका यति मान्छे, माधव नेपालका यति मान्छे, फलाना नेताका यति मान्छे भनेर यो त भजन मण्डली बनाएको छ नि त। यो यसले हाम्रो शिर निहुराएको छ। किनभने बैठक पनि हुँदैन। बैठक कहाँ हुने? पार्टी प्यालेस पनि अहिले बन्द छ, बैठक पनि सम्भव केन्द्रीय कमिटीको नहुने। केन्द्रीय कमिटीमा कुनै पनि नेकपाका कुनै पनि कमिटीको बैठक बस्न सक्ने तपाईँको चाहिँ ठाउँ नै छैन। भनेपछि यो पार्टीलाई त जन्तीको रूपमा तपाईँको मोर्चा पार्टीमा परिणत गरिहाल्नु हो। त्यस कारणले गर्दा हामीलाई के लाग्छ भने यसरी नजानु पर्थ्यो। यसले त के हो भने हामी जस्ता सैद्धान्तिक वैचारिक होइन रूपमा सबै प्रकारले तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनप्रति लयस भएर, प्रतिबद्ध भएर, सिद्धान्त निष्ठ बनेर अहिलेसम्म तपाईँको चाहिँ यो पार्टीबाट नै तपाईँको बाँकी क्रान्तिका कार्यभार पुरा गर्न सकिन्छ भन्ने उद्देश्य राखेर, त्यो अभिलाषाका साथ देश र जनताको हितमा काम गर्नुपर्छ भन्ने मनोविज्ञान र त्यो प्रकारले विश्व दृष्टिकोण क्लियर गरेका मान्छेले अहिले समस्या आज समाजमा मुख देखाउने। एक त मास्क, अहिले कोरोनाले गर्दा मास्क लगाउनु पर्ने भएको छ, अर्को त्यसमा बर्को ओढ्नुपर्ने स्थिति आइसक्यो देशमा भने यो तपाईँको चाहिँ समस्या नेताका कारणले गर्दा हाम्रो कारणले होइन। यो भनेको मुखै देखाएर हिँड्न पनि लाज नपर्ने अवस्था आइसक्यो अहिले तपाईँहरूलाई। तपाईँले नेकपाको तपाईँको 74 सालमा चुनावमा जाँदाखेरि अगाडि साह्रै घोषणापत्र त पढ्नु भएको होला पक्कै पनि। त्यो घोषणापत्रको एउटा वाक्यांश पुरा भएको मलाई तपाईँ देखाउन सक्नुहुन्छ? त्यो र मैले बारम्बार भने यो युवराज होइन, तपाईँले देखाउनु पऱ्यो नि। तपाईँ त्यो पार्टीको नेता, तपाईँ त्यो पार्टीको कार्यकर्ता, तपाईँ त्यो पार्टीको शुभेच्छुक, तपाईँको पार्टी हो नि त्यो, तपाईँले देखाउनु पर्यो। त्यही त मेरो पार्टीले भनेर देखाउनु पर्यो। त्यही गरेन नि त। तपाईँको चाहिँ बारम्बार तपाईँको चाहिँ पार्टी च्यानलमा कहाँ भन्नुपर्ने हो भनियो, तर कुरा सुनै हुँदैन। किनभने हामी त कसैको गुटका छैनौँ, न माधव नेपालका मान्छे, न प्रचण्डका मान्छे, न तपाईँको चाहिँ केपी ओलीका मान्छे, न अरू कुनै अमुक नेताका गुटका मान्छे। हामी त नेकपा मान्छे हो। हाम्रो उद्देश्य त फेरि पनि क्रान्तिका कार्यभार पुरा गर्ने हो होइन। यो देशमा कुलमान जस्ता मान्छेलाई फेरि पनि तपाईँको चाहिँ त्यो संस्थामा लिएर होइन, यो देशको तपाईँको चाहिँ जुन समस्या छ जुन सेक्टरको, त्यो समाधान गर्नका निमित्त उनीहरूलाई अगाडि सार्ने हो। अझ उनीहरूको अझ तपाईँको चाहिँ स्तर उन्नत गरेर लैजाने हो, उनीहरूको अझ त पदोन्नत गरेर लैजाने हो होइन। किन तपाईँको चाहिँ उनीलाई राम्रो काम गर्ने मान्छेले अझ तपाईँको चाहिँ अनुप्रोत्साहन किन नगर्ने? अनि युवराज खतिवडै हो त तपाईँको चाहिँ गणतन्त्रको युवराज भएर खतिवडा नै तपाईँको सबै ठाउँमा आउनुपर्ने। त्यही त गजब के भयो भने मन्त्रीबाट स्वाभाविक बहिर्गमन भएका युवराज खतिवडा 10 दिन पनि नपुग्दै फेरि सिंहदरबार छिरे प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारका रूपमा। अहिले पनि अर्थ मन्त्रालय खाली छ, उनलाई अर्थमन्त्री विशेष सल्लाहकार बनाएर राखिएको छ। अघोषित रूपमा अर्थ मन्त्रालय अहिले पनि युवराज खतिवडाले चलाइरहेछन्। त्यो चाहिँ कति प्यारो भएको, जनताले साह्रै मन पराउँदैनन् उहाँलाई चाहिँ। कुलमान घिसिङको यत्रो जय जयकार छ, जनताले त्यो सुन्दैन। सरकार त्यही के भएको भने यो सकिने बेला यस्तो मती लाग्छ क्या हो? त्यही त यो कम्युनिस्ट पार्टी भनेको जनताको पार्टी हुन्छ। मैले अघि भने नि त, मैले जे अघि भने नि त, मजदुरको हुन्छ, किसानको हुन्छ, तर उनीहरूको कुरा सुन्नै हुँदैन। यहाँ त युवराज खतिवडाको कुरा सुन्नै हुन्छ। प्रधानमन्त्रीले तपाईँको मन्त्रीमण्डल फुलफिल गर्न सक्नुहुन्न, रिक्त रहेका मन्त्रीलाई तपाईँको कार्यभार चाहिँ जिम्मा दिन सक्नुहुन्न होइन। किनभने युवराज खतिवडा त कम्युनिस्ट होइनन्, उनी त कोहीद्वारा परिचालित त्यहाँ राखिएका होइन खटाइएका मान्छे हुन्। उनलाई त्यहाँ ल्याउनै पर्ने कुनै न कुनै प्रकारले तपाईँको चाहिँ। भनेपछि अहिले फेरि के त युवराज खतिवडा
जनताका छोराछोरीको चिन्ता छैन, गरिबको चिन्ता छैन। हिजो जनयुद्ध र जनआन्दोलनमा योगदान गरेका घाइते परिवार तपाईँको, त्यसपछि गएर तपाईँको घाइते अपाङ्गदेखि लिएर शहीद परिवारको चिन्ता छैन नि त। तपाईँले देख्न, तपाईँहरूकै मिडियाले चाहिँ बाहिर ल्याइरहनु भएको धेरै कुराहरू। भनेपछि के भने यहाँ लोकलाई हँसाएर, कम्युनिस्ट आन्दोलनलाई बर्बाद बनाएर पश्चिम बङ्गाल पथमा नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि लिएर, होइन, कम्युनिस्ट आन्दोलनमा तपाईँको जुन प्रकारले चाहिँ नेपाली जनताले आशा भरोसा गरेका थिए, सपना देखेका थिए, ती सपनाहरू सिंहदरबारको कुर्सीले किचेर अहिले जुन प्रकारको तपाईँ केपी ओली नेतृत्वको सरकारले चाहिँ अगाडि बढ्ने दृश्यता गरिरहेको छ, यो नगर्न म यो तपाईँहरूको मिडिया मार्फत पनि खबरदारी गर्न चाहन्छु। यति धेरै कार्यशैलीगत मतभेद छ नि तपाईँहरूको, कसरी बस्न सक्नु भएको हो तपाईँहरू त्यही पार्टीभित्र? फेरि नेकपाकै भनेर चिनाउनुपर्छ तपाईँहरूलाई पनि। त्यो त हाम्रो भनाइ के हो भने बिर्सिनु भएको छैन तपाईँहरू, निसासिनु भएको छैन, यस्तै कुरा यस्ता गर्नुहुन्छ, फेरि त्यही पार्टीको कार्यकर्ता होइन। हामी त जग हँस है, तपाईँहरूले पनि गर्नु होइन। हामी एकदम निसासिएका छौँ र भनिरहेका छौँ नि। तपाईँहरूले त्यस कारणले अवसर त दिइरहनु भएको छ नि त। किन यो पार्टी भनेको केपी ओलीको, माधव नेपालको, प्रचण्डको कम्पनी र एनजिओ होइन नि त भने। यो पार्टी भनेको प्रकाश सोकाया जस्ता लाखौँ लाख 20-30 वर्ष रगत पसिना योगदान, एक काने पैसा पनि तपाईँको स्वार्थ नलिएर बनेको पार्टी हो नि त। हामी त्यसै यिनीहरूको यो पार्टीलाई सती जान दिँदैनौँ। यिनीहरूको भागबन्डमा, भाग शान्तिमा, होइन, गुटबन्दीमा र यिनीहरूका मान्छेको व्यवस्थापनमा हामी यो पार्टीलाई तपाईँको तिलान दिन चाहँदैनौँ। किनभने अहिले त्यही भइरहेको छ। उनीहरूका लफाबाजीहरू, हुक्के चम्चीहरू, होइन, गुलाम चाकरहरू आज तपाईँको चाहिँ लाइमा त तपाईँको कसरी व्यवस्थापन गर्ने, कसरी पदमाथि पद दिने भनेर आज जुन प्रकारले चाहिँ नेताहरूको चिन्तन भइरहेको छ नि त, त्यही प्रकारका हरकतहरू भइरहेका छन् नि। यसलाई हामीले खबरदारी गरेर जानुपर्छ। यसलाई अन्त्यका निमित्त हामीले अन्तर्पार्टी सङ्घर्ष गरेर जानुपर्छ भनेर पनि यो मिडियामा अहिले बोलिरहेका छौँ। अहिले त के भनिसक्यो तपाईँको अस्ति सम्पन्न स्थायी कमिटीले भने पार्टीका नेताहरूलाई सामाजिक सञ्जाल मार्फत, यस्ता मिडियाहरू मार्फत आलोचना गर्न नपाइने यो निर्णय पनि गरेको छ। अब त तपाईँहरूलाई त यही बाहनामा अनुशासनको दण्ड चलाएर कुन दिन निकाल्न बेर्छ पार्टीबाट। अब उहाँले हामीलाई निकाल्नुहुन्छ, जनताले उहाँहरूलाई निकालिदिनुहुन्छ, हिसाब किताब बराबर। त्यस कारणले त के आलोचना पनि सुन्न नसक्ने भएछ, राम्रो काम नगर्ने, आलोचना नसुन्ने, कहाँ जाँदैछ भने क्या। त्यही त तपाईँको चाहिँ के उत्तिने बेला के भन्छन् नि, होइन, त्यो नेताहरूले गर्नुहुन्न। उहाँहरू चाहिँ अर्को राष्ट्रवादी महाकाली सन्धि उर्फ एमसिसी पारित गर्न तपाईँको चाहिँ अनेक प्रपञ्च रच्ने, नाटक गर्ने, होइन, संशोधन भनेको त अमेरिकाले गर्ने हो नि त। हामीले संशोधन गर्ने हो, नेपालको संसदले संशोधन गर्ने हो एमसिसीको बारेमा, जनताको आकारमा छारो हाल्ने, अनि तपाईँको अनुशासनहीन उहाँले काम गर्ने, पार्टी हित विपत्ति उहाँ जाने, राष्ट्रघात उहाँहरूले गर्ने। अनि तपाईँको चाहिँ यसो नगर है, हिजो जे तपाईँको जनताको बिचमा कबुल गरिएको थियो, नमस्कार हात जोडेर भोट मागिएको थियो, त्यो बाचा पुरा गर है, तिमीहरू चुक्दै गइरहेका छौ नेता हो भनेर चाहिँ कार्यकर्ताले भन्दाखेरि कार्यकर्तामाथि अनुशासनको दण्ड लगाउने उहाँहरूसँग नैतिक बल कहाँ छ भने त्यो ल्यागत उहाँले राख्नुहुन्छ। त्यो त नेतालाई चाहिँ कारबाही हुन्छ, नेताले यस्ता गतिविधि गर्नु हुँदैन भनेर लेखेको छैन। कहिले कोटेश्वरमा देउसी खेल्ने, कहिले भैँसीपाटीमा खेल्ने, कहिले बालुवाटारमा खेल्ने, त्यो गर्न चाहिँ छुट छ। कार्यकर्ताले चाहिँ गाली गर्यो, आलोचना गर्यो भने उसलाई चाहिँ कारबाही गर्छु भनेर तर्साएको छ तपाईँलाई। त्यही त उहाँले तर्साउनु भएको छ कि उहाँले चाहिँ अरूका पार्टी फोर्ने तपाईँको चाहिँ अध्यादेश ल्याउने उहाँले कुन पार्टीको विधानमा तपाईँ भनिएको छ भने, सांसद अपहरण गर्ने पार्टीको कुन विधानमा भनिएको छ भने, अनि खुमल टारदेखि विभिन्न टारमा तपाईँको गुटबन्दी गर्ने कुन विधानको कुन धारा उपधारा भन्ने ल मलाई भन्न सक्नुहुन्छ उहाँहरूले। सन्धिदेखि लिएर नाता गोतालाई मात्रै तपाईँको चाहिँ प्रोत्साहन गर्ने, नियुक्ति गर्ने, अनि कुलमान जनजातिको छोरालाई पुनर्नियुक्ति नगर्ने भनेर कहाँ लेखिएको छ भने। अनि सडकमा जनताले आवाज उठाउँछन्, आन्दोलन गर्छन्, विद्रोह गर्छन्, यसो गरेर भन्छन्, घचघच्याउँछन्, अनि जनताको कुरा नसुन्ने भनेर कहाँ लेखिएको छ विधानमा? कहिले तपाईँको सर्कुलर जारी भयो त्यो छैन नि त। त्यस कारणले गर्दा के हो भने यो उहाँहरूले आफ्ना कर्तृत्वहरू ढाकढोक गर्न, आफ्नो गुटको भाग शान्तिलाई फेरि तपाईँको चाहिँ नमिलेका भाग शान्ति मिलाउनका निमित्त जुन प्रकारले अहिले पार्टी एकता भयो भनेर नाटक मञ्चन गरिरहेको छ नि, पार्टी एकता भएको छैन पूर्ण रूपमा, एकीकरण पनि भइरहेको छैन। हो यो नैतिक त्यहाँबाट अलिकति भन्छ नि, अलिकति यो टेप चाहिँ अलिकति बलियो ढङ्गले टाँसिएको भन्ने बाहिर भ्रम छ, तर कुन दिन कुरा मिल्दैन फेरि यो तपाईँको छुटिन्छ। हेर्नुहोस् कहिलेसम्म रहन्छ यो भ्रमको पर्दा, च्यातिँदैन अब यो जबसम्म यो आल्हा कार्यकर्ताहरूले सत्य के हो असत्य के हो होइन भनेर आफैलाई मूल्याङ्कन गर्दै
आफैलाई आफ्नो खुट्टामा उभ्याउँदै गुलामी चाकरी चाबरुसी र एउटा मन्त्रीका निमित्त एउटा सांसदका निमित्त एउटा तपाईँको चाहिँ कुनै राजनीतिक नियुक्तिका निमित्त अथवा कुनै तपाईँको पार्टीको एउटा चाहिँ पदका निमित्त जबसम्म र्याल काट्न छोड्दैनन् नि तल्दै माथिसम्मको च्यानल तबसम्म यो रहिरहन्छ। किनभने अधिकांश मान्छेहरू त फेरि पनि के छन् गुडमै छन्। देश र जनता त भाँडमा जाओस् होइन। क्रान्ति भन्ने कुरा समाजवाद भन्ने कुरा अर्को भन्ने कुरा त उहिलेको कुरा खुइले जस्तो भइसक्यो यहाँ त। त्यस कारणले गर्दा के हो भने पहिलो कुरा के हो भने तल ग्रासरुट लेभलदेखि माथिसम्म जुन नेटवर्क छ नि तपाईँ गुटबन्दीको नेटवर्क पार्टी र कम्युनिस्ट आन्दोलनलाई ध्वस्त बनाउने बेजेत गर्ने बदनामित गर्ने जुन एउटा त्यो गिरोह छ नि त अहिले त्यो गिरोहलाई तपाईँको चाहिँ माथि तपाईँको हामीले बमबारी नगर्दासम्म त्यो गिरोहलाई ध्वस्त नबनाउँदासम्म यो जिगज्याग भइरहन्छ। त्यस कारणले जिगज्याग यो पार्टी मात्रै होइन यो देश नै यसरी नै अगाडि बढ्छ। हेर्नुहोस् यो चिन्ताको विषय छ। त्यस कारणले गर्दा मैले यो तपाईँहरूको टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने हामीले त्यसो नगरौँ। यो लोभ हँसाउने काम नगरौँ। कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने काम नगरौँ होइन। भिख मागेर एनजिओ आइएनजिओको नाममा तपाईँको डोनरकोलाई तपाईँको कमिसन खुवाएर यहाँ एजेन्ट खडा गरेर तपाईँको देश बन्छ भिख मागेर देश बन्छ बन्दैन नि त। त्यस कारणले गर्दा के हो भने उहाँहरूले चाहिँ राष्ट्रघात काम गर्ने गर्दै गर्नुमा चाहिँ एमबिसी इत्यासीको निरन्तरता हो। अहिले तपाईँ कुलमानजीलाई तपाईँको पुनर्नियुक्ति नगर्न पछिका पनि यहाँ थुप्रै चलखेल भइरहेका छन् भन्ने कुरा बाहिर आइसक्यो नि त। त्यही त त्यो चलखेल चाहिँ के हो के कारणले रोक्यो तपाईँहरूको 2/3 नजिकको सरकारलाई? प्रतिपक्षले नगर भनेको छैन कसैले नगर भनेको छैन जनताले गर भनिरहेछ। कसरी जब भोलि कुलमानलाई ल्याउँदा विरोध खाइएला कि भन्ने टेन्सन पनि छैन नल्याउँदा चाहिँ बरु विरोध खाइरहेछ। केले रोक्यो त भने कि कुलमान भन्दा एकदम अर्कै मङ्गल ग्रहबाट मान्छे ल्याएर राख्ने सोच गर्नु भएको छ कि केपी ओलीले असमान पुन्ज्यूले प्रचण्डज्यूले के हो कुरा खास? त्यही त वास्तव भन्यो भने अब अहिले कुलमानजीले पनि फेरि म रिपिट हुने इच्छा जाहेर पनि गर्नुभएको काम पनि गर्नुभयो। धराशायी भइरहेको एउटा संस्थालाई ऋणबाट चुक्ता गरेर फाइदा पनि ल्याइसक्नु भयो होइन। त्यस्तो बेलामा सरकारले चाहिँ आफै कुलमानलाई बोलाएर प्रधानमन्त्री केपी ओलीले हाम्रो सम्माननीय प्रधानमन्त्रीले बोलाएर ल कुलमानजी योभन्दा राम्रो काम गर्नुहोस् भनेर प्रोत्साहन गर्ने उहाँलाई चाहिँ किन त थुप्रै ठाउँमा उहाँले तपाईँको चाहिँ कुनै बिना प्रतिस्पर्धा बिना कुनै प्रक्रिया बिना नियुक्ति गर्नुभएको छ होइन। युवा परिषदको कुरा गर्नुहोस् प्रेस काउन्सिलको कुरा गर्नुहोस् लगानी बोर्डको कुरा गर्नुहोस् थुप्रै ठाउँमा भनौँ न उहाँ गर्नुभएको छ। यदि ल प्रतिस्पर्धा नै प्रक्रियामा जाँदा पनि 10-15 दिन अगाडि एउटा प्रक्रियाबाट सुरु गर्दा पनि हुन्थ्यो भने यहाँ केही तपाईँको षड्यन्त्रका तानाबाना बुनिएका छन् केही कमिसनरका कुराहरू भइरहेका छन् यहाँ बिचौलियाहरूले पनि तपाईँ चलखेल गरेको भन्ने हुनसक्छ। यी यावत कारणले गर्दा उहाँको नियुक्ति रोकिएको छ। तर यो नियुक्ति रोकिँदा कुलमान हाई हुने हो। कुलमानको इज्जत कहीँ जाँदैन। हेर्नुहोस् सम्मान त्यत्तिकै अझ बढेर जान्छ। तर नियुक्ति नहुँदा सरकारको हालत हुन्छ। यसलाई चाहिँ जनताको सडकको विद्रोहलाई सरकारले थेक्न सक्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दा होइन अब जसका कारणले गर्दा सरकारले भनिदिनु पर्यो नि यस कारणले गर्दा हामीले कुलमानलाई नियुक्ति गरेनौँ। के हो त कुलमानको अपराध उनले दोस्रोचोटि नपाउनको लागि लोड सेडिङ हटाएर अपराध गरेकी उनले 35 अर्ब घाटामा रहेको चाहिँ विद्युत प्राधिकरणलाई 12 अर्ब नाफा पनि बनाइदिएर त्यो 35 अर्ब पनि तिरेर अपराध गरेकी एउटा इमान्दारितापूर्वक कर्तव्यनिष्ठ भएर रातको 2 बजीसम्म काम गरेर पनि यति ठाउँमा ल्याएर अपराध गरेकी के गरे त्यो भन्नु पर्यो कि परेन तपाईँको सरकार? त्यही त सरकारले भन्ने नैतिक साहस छैन। डरायो एउटा कुलमान घिसिङसँग केपी ओली डरायो अहिले त्यो त देखियो नि त। तपाईँको निमर्तमान हुनै पाइरहेको छ नि युवराज खतिवडा उनलाई तपाईँको चाहिँ होइन सारा ठाउँ राष्ट्र बैङ्कदेखि लिएर होइन योजना आयोगदेखि लिएर पार्टीको केन्द्रदेखि लिएर मन्त्री 2-3 पटकदेखि हुँदै अहिले आएर फेरि उहाँकै व्यवस्थापनमा सरकार चिन्ता लिइरहेछ। सम्धिलाई 7 पटक तपाईँको चाहिँ नियुक्ति गरिसकेको कुरा तपाईँ हामीले भोगेकै कुरा हो होइन। अब हिजो मात्रै हुँदा तपाईँको एउटा प्रेस सल्लाहकारको भाइ पनि तपाईँको चाहिँ होइन स्वास्थ्य बिमा बोर्डमा आएको भन्ने कुरा त समाचार आइसक्यो। भनेपछि बिचरा उहाँ जनजातिको छोरा काहीँ भन्न पनि नजाने एउटा स्वच्छ इमान्दार होइन एउटा क्यापेबल मान्छे होइन त जाँदैन नि त तपाईँको चाहिँ। उहाँलाई तपाईँको चाहिँ अब सरकारले खेदेछ केपी ओली गुल्डेबेरी गरेर भनेपछि यो प्रकारले तपाईँको चाहिँ उहाँहरू जाने भनेको के हो भने उहाँहरू नेपाल कम्युनिस्ट पार्टीको सरकार होइन। उहाँहरू कम्युनिस्ट पार्टीको नाम धारण गरेर खोल ओढेर अरू कसैका स्वार्थ पूर्ति गर्न उहाँहरू चाहिँ सरकारमा बसिरहनुहुन्छ भन्ने कुरा देखाउँछ। त्यस कारणले मैले के भन्ने गरेको छु भने नि संसारका सत्ताहरूको चरित्र यही हो। चाहे वासिङटन डिसीको सत्ता भन्नुहोस् चाहे दिल्लीको भन्नुहोस् चाहे अरू पुँजीवादी मुलुकको भन्नुहोस् दलालहरूले माफियाहरूले तस्करहरूले बिचौलियाहरूले देश र जनतालाई बर्बाद बनाउने तत्त्वहरूले सत्ता चलाइरहेका हुन्छन्। त्यसैको निरन्तरता स्वरूप सिंहदरबारको सत्ता पनि चलिरहेको छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। किनभने कृषि प्रधान देशमा किसानले मल पाउँदैन
होइन सेटिङका भरमा तपाईँको चाहिँ मल ल्याउने गरिन्छ, अन्तिममा नाटक गरेर तपाईँको चाहिँ कारबाही गरिन्छ, कालो सिंह गराइन्छ, अदालतले फेरि चाहिँ त्यो फुकुवा गरिदिन्छ। ओम्नी ग्रुपसँग त्यही भयो। भने यो किन यसो हुँदैछ भन्ने कुराहरू अब जनताले बुझ्नु पर्यो। अब जनताले तेरो पार्टी, मेरो पार्टी, काङ्ग्रेस, कम्युनिस्ट होइन, देश र जनताको पक्षमा, राष्ट्रको पक्षमा, स्वाधीनताको पक्षमा, स्वाभिमानको पक्षमा होइन, गरिब जनताको के भन्नु न, केले रोक्यो, कसले रोक्यो, केले रोक्यो कुलमान घिसिङलाई? राम्रो बिटु उनले नचढाएर रोक्यो कि बिजुलीहरूले ल्याउने दिएनन् कि अरू नै स्वार्थ छ कि न ऊर्जा मन्त्री नै पो बनाउन लाग्यो हुन् कि राष्ट्रिय सभा मार्फत लगेर कसो त्यो गजब गर्नलाई पनि रोकिरहेको हुनसक्छ। अनि यहाँ त अब देशमा त अनेक हुन्छ नि त, अनेक हुन्छ नि। यहाँ त माफियाकरण छ, दलाली छ, बिचौलिया छ होइन। उहाँलाई नल्याउनलाई हिसाब किताब लेनदेन भइसक्यो कि, ब्रिफकेस साटासाट भइसक्यो कि, अथवा विभिन्न प्लान गरी यति अर्ब आउने, किन अब त चुनाव नजिक आइसक्यो। अब 3टा चुनाव गर्नु छ मान्छेलाई यहाँ, स्थानीय, प्रदेश, सङ्घ होइन। अब 30 चुनाव तपाईँको जानलाई एउटै सांसद बनाउनलाई 10-15 करोड रुपियाँ मिनिमम जोहो गर्नु छ मान्छेलाई यहाँ होइन। अब कुलमानजीले त्यो काने पैसा पनि दिनुहुन्न होइन। बाहिर बुझेको है, भित्र उहाँको केही छ भने थाहा छैन। तर उहाँको जुन काम देखियो 4 वर्षमा होइन, किनभने एउटा यो कर्णाली करिडोरको यो जलविद्युतको विकासको सन्दर्भमा यो चिनिया एउटा चाहिँ टोलीसँग म पनि 2 दिन उहाँसँग सँगै गएर हामीले चाहिँ होइन त्यसरी पनि उहाँसँग सङ्घात गर्ने। अहिलेको तपाईँको चाहिँ त्यो बेला चाहिँ यो लगानी बोर्डको अध्यक्ष हुनुहुन्थ्यो, अहिलेको के भन्छ नि अहिले गभर्नर, उहाँ पनि हुनुहुन्थ्यो। मैले धेरै उहाँहरूसँग 2 दिन भए पनि धेरै कुरा बुझ्न सकिन्छ नि त होइन। तपाईँ 2 दिन चाहिँ कुलमान घिसिङसँगै म हिँड्यो कर्णाली, हामी हुम्लादेखि लिएर तपाईँ सुर्खेतसम्मको त्यो कर्णाली करिडोरको सबै त्यो हामी चाहिँ निरीक्षण गऱ्यौँ, त्यहाँको सम्भाव्यता अध्ययन गऱ्यौँ। मैले भन्नु खोजेको के हो भने उहाँ तपाईँको चाहिँ जे बाहिर देखिन्छ भित्र पनि त्यो हुनुहुन्छ भन्ने मैले विश्वास ल्याएको छु कि। त्यस कारण उहाँको 2 दिन पनि सँगै हिँड्दाखेरि चिनिन्छ नि त मान्छेलाई, एकैछिनमा बस्दाखेरि चिनिन्छ कस्तो खालको एउटा उहाँप्रतिको उहाँको काम गराइ, उहाँको योग्यता, क्षमता, उहाँको व्यक्तित्व 2 दिन तपाईँ सँगै रहँदाखेरि चाहिँ के लाग्यो तपाईँलाई? उहाँमा कुनै प्रकारको म तपाईँको चाहिँ तपाईँ विद्युत प्राधिकरणको एमडी हुँ, ठुलो मान्छे हुँ होइन, मैले यो काम गरेँ भन्ने कुनै प्रकारको घमण्ड त देखिएन त्यस्तो के। सिम्पल, एकदम सिम्पल एउटा जनताको जस्तै, नागरिकको जस्तै उहाँले चाहिँ व्यवहार गर्ने, बोलीचाली गर्ने, त्यो प्रकारले चाहिँ अब हिन्डुल गर्ने होइन। म ठुलो मान्छे हुँ भनेर तपाईँ त्यस्तो आफूले सम्मान गरिदिनुपर्छ, सम्मान गर्नुपर्छ, अथवा त्यो मलाई गरिदिनुहोस् भनेर त्यो प्रकारको चाहिँ आग्रह गर्ने मान्छे देखिएन कि। त्यस कारणले त के देखिन्छ भने उहाँले कामले पनि देखाउनु भयो नि त। त्यस कारणले त उहाँ जतिका मान्छे तपाईँको देशका विभिन्न निकायमा होइन, जस्तै अब मलकै कुरो आयो, मलमा तपाईँ कृषि सामग्री राम्रो कुलमान जस्तै त्यही सेक्टरको तपाईँको चाहिँ इमान्दार मान्छे खोजेर तपाईँको कृषि सामग्री संस्थानको प्रबन्धन निर्देशक बनाइदिँदा भयो। म आफू युवा किसान केन्द्रीय अध्यक्ष हुँदाखेरि मैले तत्कालीन नाम त ठ्याक्क अहिले भुलेँ, त्यहाँको एमडीलाई गएर भने मैले प्रबन्ध निर्देशकलाई, तपाईँहरूले नेपालमा मल कारखाना किन खोल्नु हुँदैन भन्दाखेरि विद्युत छैन, हाम्रो त्यो क्षमता छैन भनेर भन्नुहुन्थ्यो। किनभने कमिसनको सेटिङमा मल ल्याइन्छ। त्यस कारणले गर्दा के हो भने यो प्रकारले अहिले पनि तपाईँको चाहिँ विद्युत प्राधिकरणलाई धराशायी बनाएर फेरि तपाईँको चाहिँ देशलाई, जनतालाई तपाईँको अँध्यारोमा धकेल्ने हिसाबले पनि त्यो प्रकार षड्यन्त्र भइरहेको हो कि, त्यो प्रकारका तपाईँको चाहिँ योजनाहरू बुनिएर तपाईँको सरकार विशेष गरेर प्रधानमन्त्री प्रभावित बन्नुभएको हो कि। यो त धेरै ठुलो खेल छ भन्ने अनुमान त गर्न सक्यो नि त। जनताले यति धेरै आग्रह गर्दाखेरि पनि बरु यो गाली खान तयार छ कि सरकार, स्वाभाविक रूपमा पचाइरहेको छ यो गालीलाई, ऊ कुनै ठसमस भएको छैन, तर नियुक्ति गर्दैन भनेपछि त कस्तो भयानक त्यो आकर्षण छ त्यहाँभित्र, भित्री कुरा क्या के होला त्यस्तो। तपाईँले बुझिहाल्नु हो नि त भने संसारमा गोकुललाई नै तपाईँको चाहिँ उसको मुद्दा तामेल राखेर ल्याउनै पर्ने, अर्थमा तपाईँको चाहिँ अर्को मन्त्री नआएर अर्थ सल्लाहकार उहाँलाई राखेर फेरि त्यहाँ कहाँ हिसाब किताब बाँकी रहेका गर्नै पर्ने, खास्टो ओढाएर पनि उसलाई मन्त्री बनाउनै लुकाएर मन्त्री क्या होइन, चोर बाटोबाट देखाउने मन्त्री नबन्ने काम उसैले गर्ने भने यहाँ विभिन्न प्रकारका खेलहरू भइरहेका छन् हेर्नुहोस् होइन। त्यस कारणले गर्दा जे जनतामाथि धोका भयो कि, कम्युनिस्ट आन्दोलनमाथि धोका भयो। जनता अहिले तपाईँको देश विदेशमा अल्पत्र छन् होइन। कतिपयले अहिले सरकारी तथ्याङ्क अनुसार, पुलिसले बताएअनुसार दिनमा 22-23 जनाले आत्महत्या गर्छन्। अब यो त बाहिर आएका केसहरू हुन् भने यतातिर के जनताका तपाईँको चाहिँ चिन्तन मनन हुँदैन, किन छलफल हुँदैन होइन। सत्तासीन पार्टी नेकपाले यो विषयमा किन तपाईँ घनीभूत रूपमा छलफल गरेर आफ्ना आड्ला कार्यकर्तालाई परिचालन गर्दैन? यो देशमा के पार्टी चाहिँ सुन्नु भएको छ? पार्टी नै छैन यो देशमा तपाईँको चाहिँ। यो त पार्टी नामका तपाईँको चाहिँ कम्पनीहरू जस्तै, पसलहरू जस्तै होइन, एउटा उद्योग बिना लगानी उद्योग जस्तै तपाईँको चाहिँ सञ्चालन भइरहेको। त्यो भएर चाहिँ मैले बारम्बार भन्ने गरिरहेको छु नि, विभिन्न राजनीतिक दलमा लागेका 40-50 हजार मान्छेहरू यिनै बिचौलिया हुन्, यिनै तस्कर हुन्, यिनै माफिया हुन्, यिनै तपाईँको विभिन्न देशका एजेन्ट हुन् होइन। त्यो भएर देश आज बर्बाद भयो नि त।
यसरी तपाईँको एजेन्ट, देशलाई बर्बाद गर्न माफिया, सक्छ। दलाल यिनै तपाईँको यिनै पार्टी 40-50 चलाइरहेको छ। हजारको सङ्ख्यामा रहेका विभिन्न राजनीतिक दलमा रहेका मान्छेहरू हुन् कि उनीहरूको उद्योग छैन, धन्दा छैन, काम छैन, होइन। मान्छे 18 घन्टा काम गर्छ हेर्नुहोस्, होइन। तर पनि उसलाई बिहान बेलुकाको छाक टार्न, आफ्नो आश्रित परिवारलाई पाल्न, उनीहरूको आवश्यकता पूर्ति गर्न सकिरहेको छैन। काम छैन, काज छैन, उद्योग छैन, धन्दा छैन, अनि उसैको मोजमस्ती छ। उसैका छोराछोरीहरू ठुल्ठुला स्कुलमा पढ्ने, उसैका छोराहरू युरोप अमेरिकामा बस्नुपर्ने, उसैले तपाईँको घर घरै जोड्नुपर्ने, उसैले त सुख सहेल गर्नुपर्ने। अनि यो लोकलाई हँसाउन मिल्छ? यो कम्युनिस्टको उर्वर भूमिमा कम्युनिस्टको बेइज्जत गर्न मिल्छ? कम्युनिस्टको सिद्धान्त विपरीत हिँड्न मिल्छ कम्युनिस्ट भन्नेहरूले? तर भइरहेछ भनेपछि यो के हो त? यो सर्वहारा भन्ने, श्रमजीवी भन्ने, मजदुर भन्ने, किसान भन्ने, होइन, स्वरोजगार युवाहरू भन्ने, दैनिक देलादारीको कुराकानी गर्ने, तर तिनको हित विपरीत, तिनीहरूको भावनामाथि चोट पुर्याउने, तिनीहरूको सपनालाई चकनाचुर पार्ने यो काम किन भइरहेछ भन्दाखेरि यो नामको एउटा चाहिँ के भन्छन्, कम्युनिस्ट नामको बर्को ओरेर बर्कोभित्र विभिन्न प्रकारका तपाईँको चाहिँ फोहोरी खेलहरू भइरहेका छन्। त्यसकारण मैले के पनि आग्रह गर्न चाहन्छु भने अब हामी सिङ्गो देशलाई आजादी दिलाउनका निमित्त अब हामी लाग्नुपर्छ। अब तपाईँको चाहिँ एउटा असफल नेताको पछि लागेर ठसठसी गनाइसकेको, असफल भइसकेको, समाजले तिरस्कार गरिसकेको नेतृत्वपर तपाईँको ह्याल चुडाएर एउटा पदका निमित्त बसिरहने हो भने भोलि जनताले मलाई लाग्छ अब मलाई कसैलाई पनि बाँकी राख्दैन जस्तो लाग्छ मलाई। अब उनीहरूको साँच्चीकै जो अब तपाईँहरू त बिचरा कराउने, राम्रो गरिदियोस्, सरकारले राम्रो गर्यो भने राम्रो सम्मुख देखाएर मास्क नलगाइकन पनि भोलि हिँड्न सकिन्छ कि अहिले त तपाईँले भन्नु मास्कले पनि पुग्दैन, बर्कै ओढेर हिँड्न परिस्थिति आइसक्यो भन्ने तपाईँहरूको एउटा स्वाभाविक शुभेच्छा हो। तर जो चाहिँ त्यो नीति निर्णय गर्ने ठाउँमा छन् नि, उनीहरूले राम्रोसँग कान सुन्दैनन् कि उनीहरूको आँखाले राम्रोसँग काम गरिरहेको छैन कि जनताले यति विरोध गरिरहेछन्, यसरी गुणमान घिसिङलाई चाहिरहेछन् भन्ने के अन्धो हुन्छ त्यो सत्ता, त्यो कुर्सी, त्यो मोह भन्ने कुरा चाहिँ अर्कै हुन्छ कि क्या हो त्यहाँ पुग्ने? थाहा छ उहाँहरूलाई सबै थाहा छ। हामीले गलत गर्न आज किन सर्पको खुट्टा सर्पल देख्छ भन्छ नि, एक अर्कालाई थाहा छ हामी यहाँनिर फसिसक्यौँ, यी कमजोरी भइसके। तर उहाँहरू के छ त, काङ्ग्रेसको विकल्प नेकपा, नेकपाको विकल्प काङ्ग्रेस छैन भन्ने उहाँलाई थाहा छ। किनौँला, लुटौँला, कब्जा गरौँला, चुनाव जितौँला, फेरि देखा जाएका नभए तपाईँको चाहिँ फर्स्ट पार्टी नभए सेकेन्ड पार्टी हुन्छ भन्ने उहाँहरूको छ। त्यो न उहाँहरूको देश र जनताको कुरा गर्ने, समाजवादको कुरा गर्ने भए आज तपाईँको यस्तो लुट हुन्थ्यो? हेर्नुहोस् त आज स्वास्थ्यमा हस्पिटल भर्ना भयो कि तपाईँको एक दिनमा 1.5 लाख बिल आउन थाल्यो। यो लुट, अनि समाजवाद भन्ने, अनि कम्युनिस्ट भन्ने, शिक्षामा त्यस्तै छ भने यो के देखिन्छ भने तपाईँको जनताको आँखामा छारो फालेर भ्रममाथि भ्रम सिर्जना गरेर भ्रमको खेती गरेर टिकिन्छ भन्ने उहाँहरूको जुन प्रकारको अन्ध भक्त भएर उहाँहरू चाहिँ जुन प्रकारले चाहिँ जनतालाई भ्रम सिर्जना गर्दै हुनुहुन्छ नि त, त्यो तपाईँको अब जनताले स्वीकार्दैन। उहाँहरू त यो कुरालाई अहिले के भन्नुहुन्छ भने 2-4 जना फेसबुके, 2-4 जना ट्विटेहरू उफ्रेर सामाजिक सञ्जालमा कराएर 2-4 जना सडकमा लाएर उफ्रेर हामी सुन्छौँ 2/3 नजिक जनताले पत्याएको सरकार हो, जनताले बनाएको सरकार हो, यस्ता कुराले प्रभावित हुने, सरकारले आफ्नो ढङ्गले अगाडि बढ्छ, सरकारलाई थाहा छ नि कसलाई ल्याउने हुने, कसलाई राख्ने, कसलाई हटाउने, त्यो तिमीहरू सिकाउने विषय हो भन्छ सरकार। यस्तो कुरा गर्यो भने त्यस्तो प्रतिक्रिया आउँछ। त्यो उहाँहरूको चाहिँ बहुलट्टीपन बुझाइयो। उहाँहरूको तपाईँको मार्क्सवादी बुझाइ होइन, त्यो उहाँ लेनिनवादी बुझाइ होइन, कम्युनिस्ट सिद्धान्त र धरातलमा पुरा नैतिक आधारमा भनिएको त्यो बुझाइ भनाइ होइन त्यो। किनभने जनताको काम गर्ने अथवा जनताको प्रतिनिधित्व गर्नेहरूले जनताको कुरा सुन्छन् त। उहाँहरूले के गर्छ त, दलाल पुँजीपति, नव उदारवादी, होइन, यही प्रकारका तपाईँको चाहिँ बाहिर तपाईँको एनजिओको नाममा, आइएनजिओको नाममा डलर ल्याउने र गरिब जनताका फोटा बेच्ने, होइन, कथा बेच्ने, होइन, तिनीहरूको त कुरा सुन्ने हो नि त उहाँहरू। तपाईँलाई थाहा छैन यो देशको सबभन्दा धनी मान्छे को? विनोद चौधरी होइन? विनोद चौधरीले कति तिर्छ विनोद चौधरीले? अनि यो देश हो के सर। त्यस कारणले गर्दा के हो भने हामीले के बुझ्नुपर्छ भने यहाँ जे भइरहेको छ त्यो ठिक भइरहेको छैन। उहाँहरूले जे भन्नुहुन्छ त्यो गर्नुहुन्न, जे भन्नुहुन्न त्यो गरिरहनु भएको छ र देश त आज बर्बाद भयो नि त। अब यसरी देशलाई तपाईँको चाहिँ छोड्न सकिन्छ के? नेपाली जनता करदाता र मरदाता मात्रै हुने अब? त्यस कारणले गर्दा हामी जस्ता 30औं वर्ष होइन कुनै पद प्राप्तको लागि त होइन, तर पनि कुनै सिङ्गो मुलुकलाई आजादी दिलाउनका निमित्त, सिङ्गो मुलुकमा भएका एबल समस्यालाई समाधान गर्नका निमित्त, समानता ल्याउनका निमित्त समाजवादी यात्रा तय गर्दै, होइन,
जनवादी क्रान्ति सम्पन्न गरेर साम्यवादतर्फ जानका निमित्त हामीले अहिले यो सङ्घर्ष गरिरहेका छौँ। त्यसैको निरन्तरता स्वरूप अहिले तपाईँ कहाँ आएर तपाईँको चाहिँ यो बोलेको कुरा हेर्नुहोस्, यो उहाँहरूले बुझ्नुहुन्छ तर केही छैन, बुझ्नुहुन्छ बुझ्न सक्नुहुन्न, जनताले कारवाही गर्नुहुन्छ हेर्नुहोस्। जनता त जनार्दन हो नि त। भनेको हिजो जस्तो सुशीला कार्कीमाथि अनाहक महाभियोग लगायो नेपाली काङ्ग्रेस तत्कालीन माओवादी केन्द्र पनि त्यसमा सम्मिलित थियो, तर त्यसको मूल्य चाहिँ बढी नेपाली काङ्ग्रेसले चुकाउनु पर्यो भन्छन् है। अहिले नेपाली काङ्ग्रेसले हारेका विभिन्न कारणहरूमध्ये चाहिँ त्यो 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 मध्ये एउटा कारण चाहिँ अनाहकमा सुशीला कार्कीलाई महाभियोग लगाएको कारण पनि थियो भन्छन्। अनि त्यसैलाई मान्छे चाहिँ अहिले कुलमान घिसिङलाई यत्रो जनताले चाहँदा पनि तिमीहरूले ल्याएको छैनौ नि, जनताको मनमा त छ हिसाब किताब, त्यो कुन दिन निकाल्नुपर्छ हिसाब राम्रैसँग राखेर बसेका छन् र त्यो मूल्य चाहिँ नेकपाले चुकाउनु पर्छ भन्छन्। त्यो चाहिँ सत्य निकट छ। नेकपा धेरै कुरामा सचिएन भने, आफू जानेर चुकेको छ त्यहाँनिर आफूलाई सुधारेन भने, कुलमानलाई हिजो तपाईँको चाहिँ लोकमानलाई कसले ल्यायो, लोकमानलाई जनताले ल्यायो भने हो, तर यिनीले होइन भने निर्दलीय सरकार कसले बनाएको, यिनले नै गरे होइन। राष्ट्रघाती महाकाली सन्धि कसले गरे यिनले होइन, कोशी गण्डक यिनले गरे होइन, टनकपुर यिनले गरे होइन, अप्पर कर्णाली यिनले बेचे होइन, अहिले एमसिसी यिनले नै गर्दैनछन् के जनताले जनता बाध्यतामा छन्। कसैलाई रोजगारीको समस्या छ, कसैलाई भोलि केही आशाका कुराहरू छन्, अनेक कुराहरू छन्, कसैलाई सुरक्षाको समस्या छ। त्यो जनता तपाईँको चाहिँ अलिकति अब धैर्य भएर बस्ने स्थिति अहिले चाहिँ बाध्यताले बनेको चाहिँ हेर्नुहोस्। अब जनताको धैर्यताको बाँध टुट्यो भने यो तपाईँको बागमती विष्णुमती के छन् नि यहाँ होइन, विष्णुमती यिनीहरू हेर्दा तपाईँको हेर्नु पुष माघतिर मङ्सिरतिर अब हिउँदको महिना भनौँ न, त्यहाँ त पानी नै हुँदैन। अहिले जानुहोस् त, बिचरा एकजना पत्रकारले त्यहीँ नै हाम फालेर तपाईँको आत्महत्या गरे होइन त, यही तपाईँको बागमतीले उनलाई बगाइ ल्यायो होइन त भने हेर्नु यस्तो हुन्छ कि जनता तपाईँ कुनै बेला आइदिए भने यहाँ छोडिदिनुहोस्, पार्टी साटी नेता सत्ता जे पनि हुनसक्छ के त्यतातिर तपाईँको हामी देशलाई जान दिने। उछृङ्खलता हेर्नुहोस् त, अहिले उद्दण्डता हेर्नुहोस् त, विकृति विसङ्गति हेर्नुहोस् त, यहाँ हत्या हेर्नुहोस् त, बलात्कार हेर्नुहोस् त, जघन्य अपराध। एउटा महिलाले आफ्नो प्रेमीलाई होइन घरभित्र बोलाएर बिख खुवाएर के गरेर काटकुट काटेर झोलामा राखेर होइन, हेर्नु त कति अपराध छ हेर्नुहोस् त। यसैका निमित्त गणतन्त्र ल्यायौँ हामीले, यसैका निमित्त जनयुद्ध भएको 17,000ले बलिदान गरेको हो। त्यस कारणले त के हो भने यो जे भइरहेको छ ठिक भइरहेको छैन हेर्नुहोस्। यसले त के हो भने अहिलेको व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा गरिरहेको छ कि बरु खालि नेकपा मात्रै होइन व्यवस्थामाथि नै गरिसक्यो। किनभने जनता या साथीमा रहँदैन हेर्नुहोस्। पुनरुत्थानवादीले चाहिँ टाउको उठाउन सक्छन्, चलखेल गर्न सक्छन्, उनीहरूको चाहिँ त्यो सपना पुरा हुँदैन, देश त जाने अग्रगमनमै यो हेर्नुहोस्। यसले त के भने जनवादी क्रान्ति सम्पन्न गर्ने, जनवादी गणतन्त्रका निमित्त अब तपाईँको चाहिँ सरल परिस्थिति निर्माण हुँदैछ कि यहाँ त। भनेपछि के देखिन्छ भने अब संहिताको कुरा त्यस्तै चाहिँ हेर्नुहोस् होइन। अहिले सुन्नु न, अहिले यो कुलमानको नियुक्तिकै विषयमा कुरा गर्दा चाहिँ कसले रोकेको हो त? अब यहाँ विभागीय मन्त्री वर्षमान पुन हुनुहुन्छ, ऊर्जा मन्त्री। पहिला उहाँलाई प्रचण्डले नियुक्ति गर्नुभएको, प्रचण्ड प्रधानमन्त्री र जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि नियुक्ति गर्नुभएको। कार्यकारी अध्यक्ष त्यो पार्टीको अहिले प्रचण्ड हुनुहुन्छ। अब यहाँ कुरा सुन्दाखेरि चाहिँ केपी ओलीले रोके जस्तो कानुन हेरौँला के हेरौँला प्रस्ताव लगाएर पनि भन्ने छ, तर के त्यति निरीह छन् वर्षमान पुनहरू प्रचण्डहरू कि केपी ओलीले भन्दा हुने नभए नहुने भन्ने कि मान्छेलाई अल्म ल्याउनलाई यो खेल भएको कि दुवै पक्षले नचाह्यो कि के हो त यो कुरा त? होइन ऊर्जा मन्त्रीको सचिवालयले त बोल्यो नि त, प्रस्ताव गएको छ त्यहाँ विचाराधीन छ भनेर भनिसक्यो। प्रधानमन्त्रीले त्यसलाई सुन्नु नभएको भए के अचम्म भएको? यो कुरा त अब लुगाउन मिलेन नि जनतालाई। यो त के हो भने कोही सर्वसाधारणले एउटा नेतालाई आफ्नो चाहिँ जनप्रतिनिधिलाई ल यसो गरिदिनुहोस् भनेर आग्रह गर्ने, तर चाहिँ मैले भनिदिएकै उहाँले गरिदिनु भने जस्तो कुरा हो। प्रचण्डले नै छ यसमा। प्रचण्डले चाहने हो भने तपाईँको विथिन मिनटमै हुन्छ उहाँको नियुक्ति। उहाँले चाहिरहनु भएको छैन भन्ने कुरा हामी बुझ्नु पर्यो। किनभने कि अरूै कुरामा उहाँको चाहिँ अध्यक्ष र प्रचण्ड र तपाईँको चाहिँ अथवा दुईवटा अध्यक्ष अरू नै विषयमा तपाईँको लेनदेन भइसक्यो भन्नु पर्यो। किन यहाँ त धेरै भागभण्डा कुरा छ नि त होइन। आज आइरहेको छ 40 विभिन्न संवैधानिक आयोग निकायका अङ्गका तपाईँको चाहिँ 40 पदहरूमा तपाईँको भागभण्डाका कुराहरू पनि आइरहेका छन् कि त्यो भन्नु पर्यो उहाँहरूले। होइन भने तपाईँको चाहिँ एउटा चाहिँ म गर्छु है देशका लागि फेरि म योगदान गर्छु भन्ने विचार उहाँ कुलमानलाई नियुक्ति नगर्ने भन्ने प्रश्नै आउँदैन कि। त्यस कारणले गर्दा भनेको बाहिर हेर्दा ओलीले रोकेको कि वर्षमानले रोकेको कि यस्तो यस्तो कुराहरू आइरहेछ। अहिले चाहिँ अलिकति बढी साँचिलो उहाँहरू बन्न खोजिरहनु भएको छ। यसमा चाहिँ
ओली प्रचण्ड दुवैजनाको मिलेमत छ बिचरा होइन, वर्षमान पनि त विभागीय मन्त्री भयो नि दुईजना केन्द्रीय सचिवालय पछि उहाँ पिल्सिहाल्नुहुन्छ तर नचाहेको चाहिँ ओली प्रचण्ड दुवैजनाले हो अहिले भन्ने चाहिँ बुझ्नु पर्यो त्यो त हामीले बुझ्नु पर्यो किनभने त्यो त स्थायी कमिटी र केन्द्रीय सचिवालयले पार्टीको निर्णयका आधारमा सरकारले होइन नियुक्ति गर्ने भनिएको छ नि त ल भोलि नै निर्णय गरिदिनुहोस् न उहाँले भोलि पेरिस डाँडामा पार्टी एकतापछि पहिलोपटक केन्द्रीय सचिवालय बैठक बस्दैछ प्रचण्डको अध्यक्षतामा ल भोलिको मिटिङमा ल भन्नु पऱ्यो नि त किन रोकियो त कुलमानको नियुक्ति मन्त्रीले प्रस्ताव लिँदा चाहिँ प्रधानमन्त्रीले किन मान्नु भएन भनेर प्रधानमन्त्रीलाई प्रचण्डले भन्ने कि नभन्ने उछिन आजै गरिहाल्नु भन्ने कि नभन्ने यसरी भन्नु पऱ्यो के कुलमान नेता राम्रै हुन्थ्यो राम्रै काम गर्नुभएको छ उहाँले होइन र हाम्रो मत त्यही हो प्रधानमन्त्रीको सुविचार भनेपछि त अनि केपीले चाहिँ आफ्नो मान्छे तयारी गर्नुभएको छ अथवा माफियाले तपाईँको त्यो प्रकारले चलखेल गरिरहेका छन् बिचौलियाको त्यस्तै छ त्यहाँ होइन भनेपछि अरू व्यापारीहरू त अरू बेग्लै छन् त्यहाँ अनि यो तालले प्रस्ताव लिएर जाँदाखेरि केपीले मान्नुहुन्छ त एक त उहाँले कसैलाई गरिरहनु भएको छैन होइन सरकारको चाहिँ जनताको आँखामा धोती खुस्किसकेको नाङ्गै भइसकेको चाल पार्न सक्छ नि सरकारले अहिले त्यो थाहा छ उसलाई तर के गर्नुहुन्छ मान्छे नाङ्गै हिँड्न थाल्यो भने अब सालको पात टिपेर घाँस लाउन त नमिल्ला नि त होइन लाजै मर्दो भइसक्यो हो तर पनि सरकार तपाईँको टसमस छैन कि किन छ भने 5 वर्षमा मै हो देखा जाएका भोलि मेरै नेतृत्वमा चुनाव हुने हो जनताले भोट हालेन भने अरू उपाय सकिन्छ भन्ने पनि होला हेर्नुहोस् यो देशमा जे पनि हुन्छ नि संसदीय निर्वाचनमा संसारमा कहीँ पनि फेर हुँदैन जनताले भोट कसरी हाल्छन् भन्ने नि उनीहरूलाई बानी परेको थाहा छ किनभने गरिबी एनजिओ आइएनजिओले यही गरिबीमा यही अशिक्षामा यही उनीहरूको कमजोरीमा खेलेर जनचेतनाले आउने होइन नेपालमा किनभने तपाईँको राम्रोसँग बुझेका छन् भोट जनताको राम्रो काम गरेर भोट आउने होइन उही काम भन्दा पनि क्यासै चाहिने हो बरु त क्यास जो गर्नतिर चाहिँ लागिहाल केटा भने दुईजना मिलेर राम्रो रकमको जो अहिले यो विद्युत प्राधिकरणबाट पनि गर्न लाग्यो हुन सक्छन् त्यो देखियो नि त किनभने उनीहरूले त्यो बुझिया छन् नि त त्यस कारणले गर्दा के भने कुलमानको चाहिँ छिटोभन्दा छिटो नियुक्ति सरकारले गर्यो भने सरकारको बारेमा जनताको धारणा एउटा होला होइन मैले अघि पनि भने नि त कुलमानजीको हकमा त राम्रै हुन्छ नियुक्ति नगर्दा तर सरकारलाई नियुक्ति नगर्दा राम्रो क्या तर सरकारलाई क्षति हुन्छ हेर्नुहोस् सरकारले धेरै कुराको चाहिँ मूल्य चुकाउनु पर्ने हुनसक्छ तर अब अवस्था त कतातिर गयो भने अब नियुक्ति गर्दाखेरि पनि त्यो बाध्यात्मक नियुक्ति जस्तो भयो क्या सरकारले चाहेको भए त तपाईँले भन्नुभयो अगाडि नै ल कुलमानजी तपाईँको त इच्छा छ कि छैन तर साह्रै राम्रो काम गर्नुभयो जनताले पनि खोजेका छन् सरकारलाई पनि तपाईँको कामले तपाईँ जतिको क्षमता भएको मान्छेलाई राख्दा राम्रै हुन्छ एक कार्यकाल चाहिँ प्लिज अरू केही नसोचिकन तपाईँले गरिदिनु पर्यो भनेर अनुरोध गर्न जानु पर्थ्यो केपी ओली कुलमानको घरमा होइन जानु पर्यो त बामदेवको घरमा भात खान जान सके नि त उनको पद जोगाउनको लागि चाहिँ राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन गर्नु पर्थ्यो होला उहाँ कति राम्रो काम सरकार केपी ओली भन्थ्यो होला नि त जनताले कर गर्दा नि नगर्ने र अब गऱ्यो भने त त्यो एकदम बाध्यतामा बसेर लाजै हुने भएपछि गऱ्यो भन्ने अर्थ त लाग्ने त्यो त सरकारले गरेन सडकले दबाबले गर्यो भन्ने हुन्छ नि त जस्तै के हुन्छ भने गिरिजाप्रसाद कोइरालाले चाहिँ इतिहासमा थुप्रै ब्लन्डर मिस्टेक गर्नुभएको थियो नि त तर 62-63 सालको आन्दोलन कमान्डर भइसकेपछि ती सबै जनताले भुलिदिए कि होइन त्यस्तो हुन्छ कि त्यो अहिले यो सरकारले 2.5-3 वर्षको पिरियडमा जति तपाईँको चाहिँ गलत गरिरहेको छ नि त थुप्रै काण्डमा सरकार मुचिया थियो नि त राम्रा तपाईँको काम गर्दै गयो जनताले त भुल्दै जान्थ्यो होला नि त क्षमा दिँदै जान्थ्यो होला के ऊ त सचिनु पर्थ्यो उसको हिसाब किताब त भोलि हुन्थ्यो नै हामीले नगरेर पनि कसैले गर्ला त्यो हाम्रो ठाउँमा छ तर तपाईँको सरकार एउटा चाहिँ मुख लेखाउनु लायक त हुन्थ्यो नि त कुनै पनि काण्डका दोषीहरू सरकारले कारवाही गर्यो त गरेन नि त यस्तो बेलामा कुलमानजीको बारेमा लिङ्गरिङ गर्नुपर्ने माछापाछी गर्नुपर्ने हुँदैन भन्नुपर्ने हो भन्नुपर्ने प्रचण्डले एउटा गर भन्नुपर्ने वर्षमान पुनले अर्को प्रस्ताव लिएर जानुपर्ने थियो नि त होइन शनिबार सकिया थियो सोमबारै बैठक भइसकेको थियो सट्ट निर्णय गरिदिया भए राम्रै हुन्थ्यो त्यस कारणले गर्दा के भने एउटा कुरा के भने अन्तिम यो कुलमान भन्दा अरू कोही व्यक्ति नै छैन भन्ने होइन फेरि है यो अन्तिम व्यक्ति उहाँ म भन्दिनँ फेरि उहाँले पनि त्यो स्वीकार्नु भएको छ तर के हो भने अहिले आएका बाहिर अनुहारहरू जुन चर्चा नाम आएछन् नि उहाँहरू कुलमानजीको दाँजोमा जानु हुँदैन हेर्नुहोस् तर अहिले सट्टै हेर्दाखेरि कुलमानलाई तपाईँको रिप्लेस गर्ने अर्को व्यक्ति पनि त्यहाँ देखिँदैन छ रे मानव कुलमानभन्दा राम्रै मान्छे भए तापनि उसले त एक कार्यकाल यति राम्रो गरेर देखाइसके पछाडि त्यो त कहाँ पलटै भन्नु पऱ्यो नि त 18 लोड सेडिङ थियो 35 अर्ब घाटा थियो त्यो सबै तिरिसकेर 12 अर्ब जोगाइदिएर लोड सेडिङ सदाका लागि कथा बनाएको मान्छेलाई प्रोत्साहन गर्नु पर्दैन यो कार्यकाल चाहिँ तिमीलाई पुरस्कार स्वरूप हामीले दिउँ राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन गर्छ भने अरू मान्छेले पनि सिकुन् वायु सेवा नियम बिग्रिया छ के बिग्रिया छ
त्यो दिनु पर्दैन सरकारले? अझ त्यसो त गर्नु भने पर्दैन? कोही राष्ट्रिय सभा खाली गरेर राष्ट्रिय सभामा लिएर उहाँलाई ऊर्जा मन्त्री समेत बनाइदिनु पर्थ्यो कि। पुरस्कार गर्ने त्यसरी हो नि त। भने युवराज कतिवटा उनको हैसियत के हो दुनियाँ थाहा छ। एउटा पिएचडी गर्दैमा सारा हुन्छ भने संसार ब्रह्माण्ड जाने हुन्छ होइन भने एउटा पिएचडी होल्डर कस्ता हुन्छ त्यो दुनियाँ थाहा छ नि त। अहिले त तपाईँ यहाँ दिल्ली बजारमा पिएचडीको थेसिस किन्न पाइन्छ मान्छे तपाईँको जसरी पिएचडी गरेर आछन्। पिएचडी गर्दैमा धेरै सबै हुन्छ। त्यो राष्ट्रपतिबाट मनोनित भएको सिटमा वामदेवलाई लैजानुको सट्टा बरु कुलमान घिसिङलाई लगेर ऊर्जा मन्त्री बनाइदिएको भए आज सरकारको प्रशंसामा कस्ता शब्दहरू खर्चिरहेका हुन्थ्यो होला। यतिखेर केपी सरकारको जय जयकार कसरी हुन्थ्यो होला होइन? त्यो भएर के कुलमानलाई बरु पदोन्नति गरेर लैजाने। त्यसो गर्दा सरकारको इज्जत बढ्थ्यो। सरकारले राम्रो कार्य गर्यो भन्थे हेर्नुहोस् होइन। ल मानिदिनुहोस् ल अहिले एमडी नै बनाएन ल युवराज खतिवडाले नगरेर ऊर्जा विशेषज्ञको रूपमा सल्लाहकारको मन्त्री स्तरको सुविधा दिएर कुलमानलाई ल्याइदिए हुन्थ्यो नि त। ल एमडी तपाईँ नबोल्नुहोस्। तपाईँ चाहिँ होइन प्रधानमन्त्री कार्यालयको ऊर्जा विकिको रूपमा सल्लाहकार भइदिनुहोस्। समग्र मन्त्री ससरको तपाईँको हैसियत भएर भनिदियो भए त्यो पनि जनताले चित्त बुझ्ने ठाउँ हुन्थ्यो हेर्नुहोस्। पनि केही पनि उहाँले गर्नुहुन्न के होइन। जसले 3वटा बजेट ल्यायो अर्थमन्त्री युवराज खतिवडाजीको कार्यकालमा त्यो के भयो? समाजवादी आयो त होइन। दलाल पुँजीवाद नवउदार बाललाई तपाईँको प्रोत्साहन खानेको बजेट आयो। कतिपय तपाईँको चाहिँ बाहिर तपाईँको मान्छेले यो अर्थशास्त्रीहरू विज्ञहरू भन्नेहरूले चाहिँ आफ्ना विचार राखेका छन्। नेपालका अर्थशास्त्रीहरू विज्ञहरू कोषबाट परिचालित छन्। उन के हुन् भने उनको हैसियत के हो दुनियाँमा थाहा छ। यहाँ देश र जनताको काम गर्ने मान्छे चाहियो कि यहाँ दलाल पुँजीपतिहरूको बिचौलियाको माफियाको मुठीभर मान्छेको हितका लागि बजेट चाहिएको छैन यहाँ त होइन। दलाल पुँजीवादको घेराभित्र मजासँग बेरिएर बस्या छ तपाईँहरूको सरकार होइन? मजाले निस्किनै नसक्ने गरी आफू निसासिने गरी नै बस्या छ। आफू 5 स्टार होस्टेलमा बसेर कुखुराका सपितासँग हुस्किएर चुस्की गर्ने गरिब जनताले एक खान पाइरहेको छैन नि। यहाँ खान नपाएर मान्छे गरिरहेछ होइन। एउटा त आज कीर्तिपुरमा हेर्नुहोस् त्यो मान्छे सामान्य पानीको जालीदार घरबेटीले हानेर मारिदियो। कोठाबाट सरकार बोल्नु पर्दैन? आज थुप्रै मान्छे लाखौँ मान्छेहरू घरबेटीलाई कोठाबाट तिर्न नसकेर विद्यासुन्दर साक्य सोल्टी विद्यासुन्दर साक्य आफ्नो 5 स्टार होस्टेलमा गएर त बसिरहेछ। विदेशमा भइदियो भने यिनीहरूलाई त सडकमा लिएर मान्छेलाई तपाईँको चाहिँ रामधुलाई गर्थ्यो होला। नेपालमा के गर्नुहुन्छ? तपाईँलाई लाग्छ अलिकति चाहिँ अब यत्रो विरोध पनि भइसक्यो प्रस्ताव पनि लगेकै रहेछन् भन्ने कुरा अब आज बोल्यो त उसले पनि लाज भइसके पछाडि बोल्यो। अब त्यो कतिको साँचो नियुक्ति गर्छ होला सरकार अब चाहिँ त्यो मुडमा पुगेको हो भने जस्तो कहीँ कतै अलिकति थोरै छ लागेको होइन। नियुक्ति मलाई लाग्छ अब यस्तै प्रकारको दबाब भयो भने नियुक्ति सरकारले गर्न सक्छ होइन। अब गर्न सक्छ मलाई त्यो हामी त्यो विश्वास गरौँ गर्नुपर्छ पनि भनौँ। तर अब यो सरकारले नियुक्ति गरे पनि नगरे पनि तपाईँको अब सरकार चुकिसक्यो कि यो सरकारले गरेको मान्दैन कि वाह वाह पाउने त्यो गुमायो। त्यो त के हो भने गोल्डन अपर्च्युनिटी गुमायो। त्यो त के हो भने खबरमा रहन्छ 62-63 सालमा तपाईँको सदन बिउताइयो नि त सडकले होइन। सडकले बिउता हो नि त। ज्ञानेन्द्रले त गरिदिए होइन नि हेर्नुहोस्। त्यस्तै भने जस्तै यो त सडकले चाहिँ कुलमानलाई अब त्यहाँ ल्याउने भए अन्य अब कुलमान आए भने त्यसको सम्पूर्ण जस जनताले पाउँछन् सडकले पाउँछ सरकारले पाउँदैन। सरकारले पाउँदैन। सरकार चुकिसक्यो। त्यो एउटा मौका थियो त्यो उसले गुमायो। अहिले थुप्रै मौका गुमाइसक्यो। तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कमा समितिलाई अध्यक्ष बनाउन ल्याउनु अध्यक्ष चयन गर्न सके त? सके त? भनेपछि सरकार धेरै चुक्दै गइरहेको छ कि यसरी हुनु भएन कि। यसरी जाँदा के हुन्छ भने भोलि बेइज्जत हुन्छ कम्युनिस्ट आन्दोलनको। मान्छे यहाँ कम्युनिस्ट भनेर खोजेर नपाउने स्थिति बन्ने स्थिति बन्छ यहाँ। त्यो उहाँहरूले किन गरिरहनु भएको छ मैले बुझिसकेको छैन। कुलमान पनि आउने कुलमानलाई फेरि ल्याएको जस पनि नपाउने त्यस्तो अवस्थातर्फ उनीहरू जाने सम्भावना चाहिँ प्रबल देखिरहेको छ। रोकिने पक्षमै छैन नि त। आन्दोलन त अब 75 जिल्लाबाट आधी सर निक्लिने भयो। कोरोनाको पनि वास्ता नगरिकन मान्छे चाहिँ निक्लिरहेछन् अहिले स्वस्फूर्त रूपमा। के को कोरोना सोरोना मान्छे यहाँ तपाईँ रोगले मरिसक्यो अर्कोले मरिसक्यो। कोरोना सोरोना कहाँ चाहिँ के को छ कोरोना बेकार चाहिँ केही चाहिँ नि बेकार भ्रम यो आतङ्क फैलाएर तपाईँको चाहिँ तपाईँको यो माफियाहरूले तपाईँको चाहिँ व्यापार गर्नु खोजिरहेछन्। यो केही छैन हेर्नुहोस्। यो बेकार जुन अहिले गरिरहेछ नि यो यसमा पनि हामी डिबेट गर्न सक्छौँ कि जनतालाई घरभित्र थुनेर तपाईँको महिना दिनसम्म अनि तपाईँ कर तिर भन्ने घरबेटीले भाडा तिर भन्ने मान्छेले आत्महत्या गर्ने अनि घरबेटीले मान्छेलाई मार्ने सरकार कहाँ छ? सरकार छ यो देशमा? मैले त सरकार कहाँ पनि पाइरहेको छैन। हेर्नुहोस् किसान कहाँ जाने हो भने त्यहाँ पनि सरकार छैन। मजदुर कहाँ जाने हो त्यहाँ पनि छैन। गरिब कहाँ जाने हो त्यहाँ पनि छैन। श्रमिक कहाँ पनि छैन। स्वरोजगार कहाँ पनि छैन। पत्रकार कहाँ पनि छैन। हेर्नु त प्रेस काउन्सिलमा गाई जात्रा भएको थियो। त्यो जस्तो सरकार हुन्छ
सरकार कहीँ छैन कहीँ छैन हेर्नुहोस् यो सरकार छैन यो सरकारविहीन राज्य हो अहिले यो त्यो अवस्थामा हामी पुगिसक्यौँ त बाध्यताले भन्नु पऱ्यो मेरो पार्टी हो भनेर मैले चाहिँ मेरा नेता रिसाउँछन् मेरो अवसर गुम्छ भोलि त्यहाँ कुनै पद नपाइला भनेर मैले चुप लाग्ने हो भने त अबको 50 वर्षपछि देश कहाँ जान्छ अबको पिँढीले के शिक्षा लिन्छ सरकारले एउटा ट्रायल पनि गरे हो किन कतिसम्म गर्न सक्दो रहेछ नि हेरौँ न त भनेर ट्रायल गर्न खोजे हो कि ट्रायल पायो ट्रायल त राम्रैसँग देखिरहेछ नि त अहिले जुन भोलुममा विरोध भइरहेछ त्यो ट्रायल त राम्रैसँग देखिरहेछ एकदम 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 अब 75 जिल्लामा आन्दोलनको आँधीबेरी आउन सक्छ यो ट्रायल होइन टेलर हो जनताको टेलर हो फुल भर्सन आउन बाँकी नै होइन फुल भर्सन आउनु बाँकी छ यहाँ त फिल्म आयो भने के होला त्यो थेक्न सक्छ सरकारले त्यस्ता 2/3 सुइतिया त त्यसपछि कहाँ जान्छन् त्यो के यो बानेश्वरको तपाईँ संसद भवनमै कैद हुन्छ त्यो बाहिर आउन सक्दैन त्यतातिर जाने हो त्यसैका निमित्त तपाईँको चाहिँ नेपाली जनताले 2/3 नजिक को मत दिएको हो अनि हामी जस्ता कार्यकर्ताले तपाईँ 30 वर्षमा त्यसै रगत पसिना सारा आफ्ना इच्छा आकाङ्क्षा सारा तपाईँको चाहिँ तिर्लाञ्जनतिर लागिएको हो कतिपयले केसम्म पनि विश्लेषण गर्न थाल्यो भने यदि तुरुन्त कुलमान घिसिङलाई नियुक्ति गरेन भने यो आन्दोलन पनि भड्किन सक्छ अब यहाँ धेरै मान्छेका स्वार्थ पनि मिसिन्छन् यहाँ त न्यून चाहिएको छ र भोलि यो सरकार नै ढल्न सक्ने त्यो खतरासम्म पनि मान्छेले आकलन गरेछ कि त्यतिसम्म चाहिँ हुन होला होइन जे पनि हुनसक्छ हेर्नुहोस् यो सरकार पनि ढल्न सक्छ यो त जे पनि हुनसक्छ हेर्नुहोस् किनभने जनतालाई रिसायो भने जनतालाई तपाईँको अपमान गरियो भने उनीहरूको अवमूल्यन गरियो भने त्यसको परिणाम त तपाईँको जे पनि हुनसक्छ कुलमानको मात्र अवमूल्यन भएन नि नेपाली जनताको भयो नि त भने अवमूल्यन भयो ए बाबा मन नल्याउने गरिबलाई घरमै थुन्ने मान्छेलाई खान नदिने उपचार नगर्ने अब हुँदा हुँदा पेसिया टेस्ट पनि नगर्ने उपचार पनि नगर्ने हात ठडाइसक्यो के गर्ने तिनीहरू कर दिने त्यसो भए जनताले कर पनि नदिने अब ल कसरी चल्छ कर नदिने भोलिबाट चल्छ देश त्यही एमसिसीको पैसाले देश चल्ने हो मैले यहाँ कतातिर जाँदैछौँ हामी त्यसपछि आन्दोलन समाप्त केपी ओलीको सरकारले कहाँ गर्दा कम्युनिस्ट आन्दोलन समाप्त बनाउने अनि यतातिर जाने कुराको मूर्खता गर्नु त्यसकारण भोलि पेरिस डाँडा बस्ने सचिवालयको बैठकले गम्भीरतापूर्वक देश र जनताको पक्षमा छलफल गर्नु पर्यो आफ्ना भागशान्तिमा होइन भागभण्डामा होइन आफ्ना गुटका कार्यकर्तालाई व्यवस्थापनमा होइन देश र जनताका मुद्दामा छलफल गर्नु पर्यो त्यहाँ केन्द्रित भएर सरकारले यो गर भन्नु पर्यो होइन भने तपाईँको जो तपाईँको मलाई लाग्छ पार्टीभित्रै भोलि विद्रोहको अवस्था आउन सक्छ हेर्नुहोस् अब जनताले ठोक्छन् होइन यही पाराले भेटेपछि नेताहरूले कुटै खाने स्थिति समेत नि बन्न सक्ने स्थिति छ त्यो जनतालाई विद्रोह गर्ने त्यो त तपाईँहरूले नै हिजो बेलुका परसम्म मैले तपाईँहरूकै सुन्दै थिएँ हिजो त सिंहदर वरिपरि हेर्नुहोस् त्यो हुँदा हुँदा पुलिसले पनि तपाईँको त्यो मर्सा जुलुस गरेर आएको थियो लिएर त्यो जनताले गरिआएको पुलिसले मर्सा जुलुस गरिया भन्ने थियो त्यहाँ पुलिस पनि लिएर हिँडिरहेको थियो मर्सा जुलुस त्यहाँनिर निभाउनु पर्थ्यो उसले पनि लिएर आएको थियो भने के हुँदैछ त्यो त सिंहदरबारको गेटैनिर त तपाईँको यो हुन थाल्यो भने कहाँ छ देशको सुरक्षा अवस्था त्यो जनताको जनविद्रोहको चाहिँ परिस्थिति निर्माण हुँदैछ धेरै महँगो केपी सरकारलाई अहिलेको सरकारलाई पर्दैछ चेत जति छिटो उसको चेत खुल्यो त्यति राम्रो उसलाई उसले त म 2/3 छु म 5 वर्षको लागि हो अब यो देशमा को छ र हामी नै हौँ हामी जस्तो कोही छैन यो अरू कोही होइनन् यी सडकमा कराउने यिनीहरू यस्तै हुन् यी जनता होइनन् यी नागरिक होइनन् यिनीहरू रहित हुन् भन्ने प्रकारले गयो भने त जनता त पनि नागरिक भएर आउने हो नि त नागरिकको चेतना स्तर त माथि नै हुन्छ हेर्नुहोस् होइन त्यस कारणले गर्दा के हो भने सरकारले जे गर्दैछ नि जे अङ्कुश लगाउने प्रपञ्च रच्दैछ नि रच्यो नि त्यो त विफल त तपाईँको हिजो पार्दै गयो नि त विभिन्न क्षेत्रका मान्छेहरूले पार्दै गए सबभन्दा मिडियाकै तपाईँको चाहिँ घाँटी निभाउन खोजिएको थियो हिजो भने यो प्रकारले तपाईँको चाहिँ त्यही प्रकारको त्यसैको षड्यन्त्र स्वरूप प्रेस काउन्सिलमा त्यो गाई जात्रा भयो हेर्नुहोस् किशोरजीको त्यहाँको तपाईँको कार्यभार अध्यक्षको केही समय त थियो नि त केही दिन थियो नि त अब असोज कति उहाँ जाँदै हुनुहुन्थ्यो होइन यो त के हो भने तपाईँको चाहिँ प्रचण्डले तपाईँको चाहिँ रुकमान कटवाललाई चाहिँ होइन प्रधान सेनापतिबाट तपाईँको हटाए जस्तो परिस्थिति यहाँ निर्माण हुँदैछ यो देशमा त्यसरी जानुहुन्न भन्ने मेरो किन मेरो पार्टी हो नि त्यो त मेरो यहाँ लगानी छ त रगत पसिना छ नि त होइन हामी जस्ता मान्छेले पनि त्यही पार्टीमा रहेका मान्छेले पनि एउटा चाहिँ मिडियामा पनि एउटा लेभलमा बोल्ने वातावरण बनाइदिनु पऱ्यो कि उहाँहरूले पनि होइन भने त के हो भने त्यस्ता तपाईँको चाहिँ अनुशासन शासन भनेको अब त्यो देश र जनता बर्बाद हुँदा अनुशासन यसो भयो उसो भयो भनेर बसिरहने कुरा हुँदैन नि त। हुन्छ, महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यो पछिल्लो समयमा मेरो विचार जुन सम्प्रेषण गर्ने जुन मौका दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।